नेपाल मण्डलकै एक ऐतिहासिक नेवारी बस्ती खोकनामा परापूर्व कालदेखि लाग्दै आएको 12 वर्ष मेला समापन हुन लागेकोमा मेला आयोजकलाई म विशेष बधाई भन्न चाहन्छु र यसमा सहभागी र सहयोग गर्ने सबैलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। गत वर्ष भदौ 16 गतेदेखि सुरु भएको यो वर्षको साउन 24 गते मेला सम्पन्न भएको सुन्दा मलाई विशेष खुसी लागेको छ। गत वर्ष मेला सुरु गर्ने दिन रुद्रायणी गुठी संस्थाको तर्फबाट यहाँहरूले मलाई प्रधानमन्त्रीको रूपमा भेट्नु भएको थियो र मैले त्यति बेला शुभकामना सफलताको शुभकामना भनेर शुभकामना दिएर पठाएको पनि थिएँ। अहिले समापनको अवसरमा मलाई तपाईँहरूले बोलाउनु भयो र यो समापनमा मैले छोटो सम्बोधन गर्न पाउँदा मलाई विशेष हर्ष र गर्वको महसुस भएको छ। यसका लागि म आयोजकलाई विशेष रूपले धन्यवाद भन्न चाहन्छु। नेवारी सभ्यता विविधता युक्त छ, वैभवशाली छ र यसको विरासत गौरवशाली छ भन्ने हामी सबैले महसुस गरेका छौँ। त्यसमा पनि नेपाल मण्डलकै एक मौलिक प्राचीन बस्ती खोकना पृथक सांस्कृतिक पहिचानसहित स्थापित छ। नेवारहरूको आफ्नै मौलिकता छ, संस्कृति छ, भाषा परम्परा छ। त्यसभित्र पनि खोकनाको अझै मौलिक छ, अझै विशिष्ट छ। यस अर्थमा यसको ऐतिहासिक महत्त्व छ भन्ने म ठान्दछु। नेवार सभ्यताको विधि परम्परा अनुसार यहाँहरूले रुद्रायणी देवी र सिकाली देवीको जात्रालाई विशेष रूपमा मनाउने गर्नुभएको छ। देशभरमै फरक पहिचानका साथ 12 वर्ष मेला आयोजना गर्दै आउनुभएको छ। पुरानो गणराज्यको झल्को दिने गरी यहाँहरूले जसरी आर्थिक रूपमा आत्मनिर्भरता, सामाजिक सद्भाव र सौहार्दता अनि सांस्कृतिक रूपमा मौलिकपनलाई जोगाइरहन सफल हुनुभएको छ, नेवा सभ्यताको संरक्षणमा त यो महत्त्वपूर्ण छ नै। यसका साथै समग्र देशकै सांस्कृतिक संरक्षणका लागि पनि यसको महत्त्वपूर्ण योगदान रहेको छ। म अघि त्यहाँ बस्दै गर्दा भन्ने गरेको थिएँ, सायद आदिम साम्यवादबाट सुरु भएको यो परम्परा होला, अब बिस्तारै बिस्तारै आउने साम्यवादसम्म पनि पुग्छ होला भन्दै थिएँ। म मेरो शुभकामना छ तपाईँहरूले यसलाई समयअनुसार अझ विकसित र परिमार्जित गर्दै लानुहुनेछ। पहिलेदेखि नै खोकना भुटेको तोरीको तेलका लागि देश प्रसिद्ध, नेपालभरि प्रसिद्ध छ र नेपालमै पहिलोपटक बिजुली बत्ती बालेको ठाउँको रूपमा पनि खोकनालाई चिनिन्छ। आज मलाई विशेष खुसी लागेको छ, पहिलो बत्ती बलेको घर हेरेँ मैले, त्यहाँ फोटो पनि खिचिएको छ। यो पनि यस अर्थमा पनि खोकनाको एउटा ऐतिहासिक महत्त्व छ। आफ्नै उत्पादन, आफ्नै व्यापार, आफ्नै वेशभूषासहित खोकनावासीले जसरी सबै क्षेत्रमा मौलिकता स्थापित गर्न सफल हुनुभएको छ, यो समग्र मुलुककै लागि नमुना यज्ञ हो भन्ने मलाई लागेको छ। यहाँहरूले सामाजिक एकता, भाषा संस्कृतिको संरक्षण, मूर्त र अमूर्त संस्कृतिको प्रवर्धन गर्न निर्वाह गरेको भूमिकालाई राज्यले पनि यथेष्ट सम्मान गर्न आवश्यक छ। केही हदसम्म गणतन्त्र आएपछि यसको सम्मान हुन सुरु गरेको छ, अझ राज्यले त्यो सम्मानको प्रक्रियालाई अझ बढाउन जरुरी ठान्दछु। म मौलिक संस्कृतिलाई अक्षुण्ण राख्दै समय सुहाउँदो आर्थिक उत्पादनका अन्य कार्यक्रमहरू पनि अघि बढाउनै पर्दछ। त्यसका लागि यहाँको उत्पादनलाई विशिष्टीकृत गर्नेदेखि खोकना सभ्यतासँग पर्यटन परिवर्तनलाई जोड्नसम्मका नवीन कार्यक्रम तय गर्दै जानुहुनेछ भन्ने म तपाईँहरूलाई सुझाव पनि र तपाईँहरूले सुरु गरेको कामको निम्ति शुभकामना पनि भन्न चाहन्छु। पछिल्लो समय 12 वर्ष मेला सञ्चालनदेखि यहाँको संस्कृति संरक्षणमा आर्थिक अभाव लगायतका समस्या बढ्दै गएको कुरामा पनि मलाई राम्रै जानकारी छ। ती समस्या समाधान गर्दै जसरी ओडा सरकारले विशेष पहल लिएर 8 नयाँ देवगणको प्रवेश गराई मेला सञ्चालनको वातावरण मिलाउन सक्नुभयो, त्यसका लागि पनि म वडा अध्यक्ष रविन्द्र महर्जनजीलाई र वडा सरकारलाई विशेष धन्यवाद भन्न चाहन्छु। उहाँले मलाई त्यहाँ बस्दै गर्दा मलाई बुझाउँदै जानुभएको थियो, यो 8 देवगण थपिएपछि अब झन्डै 50 वर्षसम्मको लागि यो मेलाको सुनिश्चितता भयो। बिचमा देवगणको अभावले काम अप्ठ्यारो पर्छ कि भन्ने समस्या थियो, त्यो हल भयो भनेर मलाई बुझाउनु भएको छ।
यसका लागि पनि म वडा सरकारलाई ललितपुर महानगरपालिकालाई पनि विशेष धन्यवाद भन्न चाहन्छु। यसबाहेक वडाले खोकनावासीको मौलिक संस्कृतिको संरक्षणमा योगदान पुर्याउन देवगण परिवारभित्रका लागि छात्रवृत्तिको व्यवस्था, रोजगारीका अवसर सृजना, सूचना प्रविधिमा जोड, निशुल्क सुलभ स्वास्थ्य सेवा र स्वास्थ्य बिमा लगायतका काम गर्दै आएकोमा पनि म विशेष धन्यवाद भन्न चाहन्छु। यी सृजनात्मक र रचनात्मक कामले पक्कै पनि जनताको सेवा गर्ने कुरामा सरकार प्रतिबद्ध छ भन्ने कुरा महानगरपालिका र वडा सरकारले प्रत्याभूत गरेको छ। मलाई विश्वास छ जनताले यसलाई स्वागत नै गर्नुभएको होला। खोकनालाई ऐतिहासिक सांस्कृतिक क्षेत्रको रूपमा स्थापित गर्न सिङ्गो राज्यको ध्यान जान जरुरी छ। यसका लागि मेरो तर्फबाट पनि आवश्यक सहयोग रहने विश्वास तपाईँहरूको अगाडि आजको यस ऐतिहासिक दिनमा म व्यक्त गर्न चाहन्छु। खोकनालाई नेपालमा मात्रै होइन अन्तर्राष्ट्रिय स्तरमै स्थापित गर्न आवश्यक छ। यसलाई सन् 1996 युनेस्कोले आफ्नो अस्थायी सांस्कृतिक सम्पदा सूचीमा राखेको थियो। त्यसपछिको प्रक्रिया कहाँ पुगेको छ, त्यसको खोजी गरेर विश्व सम्पदा सूचीमै सूचीकृत गर्ने सम्भावना कति हो, यसमा नयाँ पुस्ताले विशेष खोज अनुसन्धान गर्न र त्यसको लागि आफ्नो पहल बढाउन जरुरी छ। यसमा पुरातत्त्वविद, इतिहासकार र अन्वेषकहरू परिचालन गरेर खोज र अध्ययनलाई अघि बढाउन स्थानीय सरकारले ध्यान दियोस् भन्ने आग्रह पनि म विशेष रूपले गर्न चाहन्छु। नेवा सभ्यतालाई स्थापित गर्न हामीले केही महत्त्वपूर्ण काम थालेका छौँ। यहाँ पहिला पनि वक्ता साथीहरूले खास गरी पम्पा भुषालले केही कुरा राख्नुभएको छ। मैले पहिलोपटक प्रधानमन्त्री हुँदा 65 सालमा नेपाल सम्बन्धलाई राष्ट्रिय सम्बन्धको मान्यता प्रदान गर्ने घोषणा गरेको थिएँ भने पछिल्लो पटक सरकारको नेतृत्व गरेको बेलामा 2080 साल कार्तिक 27 गते मन्त्री परिषद बैठकबाट नेपाल सम्बन्धलाई हरेक सरकारी कागजातमा उल्लेख गर्ने व्यवस्था मिलाएको छु र यसले नेवारी भाषा र उनीहरूले आफ्नो मौलिक संस्कृतिको लागि गरेको लामो सङ्घर्ष र त्यागको सम्मान भएको मैले महसुस गरेको छु। नेपाल सम्बन्ध 1144 सुरुवातदेखि यो लागू भइसकेको छ भने बागमती प्रदेशभित्र नेवा भाषा, नेवारी भाषा र तामाङ भाषालाई सरकारी कामकाजी भाषाको रूपमा पनि प्रयोग गर्ने निर्णय हुनु हामी सबैको निम्ति खुसीको कुरा हो। नेवा सभ्यताको यो ऐतिहासिक कामको थालनी गर्ने अवसर प्राप्त गरेको मैले विशेष खुसी र गर्वको महसुस गरेको छु र यस कामका अगुवाहरू पद्मरत्न तुलाधरदेखि जसले यो सम्बन्धको विषयमा र भाषाको विषयमा लामो आन्दोलन गर्नुभयो उहाँहरू सबैलाई पनि म सम्मान भन्न चाहन्छु। देशको आर्थिक विकास, सामाजिक सौहार्दता र संस्कृतिको संरक्षणको क्षेत्रमा मात्र नभई नेवा समुदायले देशको राजनैतिक परिवर्तनका लागि पनि ऐतिहासिक भूमिका निर्वाह गर्दै आएको कुरा इतिहासका स्वर्णिम अक्षरमा लेखिसकेको छ। खास गरी 10 वर्षको जनयुद्ध र 19 दिनको ऐतिहासिक जनआन्दोलनमा नेवा समुदायले गरेको योगदान अविस्मरणीय र अद्वितीय छ। यही योगदानकै फलस्वरूप हामीले नेपालको संविधान मार्फत सबै जाति, क्षेत्र, लिङ्ग, भाषा, समुदायका अधिकार एक हदसम्म सुनिश्चित गरेका छौँ र अहिले कार्यान्वयनको चरणमा छौँ। अब पनि सुशासन, सामाजिक न्याय र समृद्धि हुँदै नेपाली जनताले देखेको समाजवाद निर्माणको सपना पुरा गर्न यो समुदायले ऐतिहासिक र निर्णायक भूमिका निर्वाह गर्ने मेरो विश्वास छ। व्यक्तिभन्दा समुदायको हितमा केन्द्रित हुने, व्यक्तिगत स्वार्थ र व्यक्तिगत हितमा भन्दा आफ्नो समुदायको समग्र हितमा केन्द्रित हुने नेवा समुदायले गरिरहेको सामाजिक अभ्यास एक प्रकारले भनियो भने समाजवादकै भ्रूण हो। समाजवाद यस्तै प्रक्रियाबाट अगाडि आउने हो। यसलाई अझै परिष्कृत र परिमार्जित गर्दै लैजान सकियो भने मौलिक सभ्यताको संरक्षणसँगै नवीन सभ्यताको थालनीमा पनि ठुलो योगदान पुग्ने मैले विश्वास लिएको छु। अन्त्यमा यो ऐतिहासिक सांस्कृतिक पर्व 12 वर्षे मेला समापन तथा धन्यवाद ज्ञापन कार्यक्रममा मलाई निमन्त्रणा गरेर नेवा सभ्यता र संस्कृतिको बारेमा अन्तर्क्रिया गर्ने अवसर प्रदान गरिएकोमा आयोजकलाई एकचोटि फेरि धन्यवाद दिन चाहन्छु। 1 वर्षसम्म चलेको मेला सफलतापूर्वक सञ्चालन गर्ने र यसलाई समापनसम्म ल्याइपुर्याउन योगदान गर्ने सबैलाई बधाईसहित 12 वर्षपछि हुने अर्को मेलाको सफलताको निम्ति पनि म अग्रिम शुभकामना व्यक्त गर्दै
मेरो भनाई टुंग्याउँछु। धन्यवाद, अभिवादन।